दर्शकबिन नमस्कार, तपाईहरुलाई मिरिकको सेरोफेरोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता अजित वियोगी। आज विश्व पर्यावरण दिवस यानि कि 5 जुन 1972 सालदेखि युएनओ अथवा अन्तर्राष्ट्रिय रूपमै विश्व पर्यावरण दिवस 5 जुनदेखि 1972 देखि मनाइदै आएको छ। र यस्तोमा हाल लकडाउन पनि छ, हाल कोरोनाले महामारी, यस्तो अवस्थामा जीवन र पर्यावरण पर्यायवाची शब्द हो। यति इम्पोर्टेन्ट, यति महत्त्वपूर्ण मानिन्छ कि पर्यावरण र जीवनको यो सत्सर्गलाई र जीवनलाई, जीवन बाँचिरहनको लागि, यो पृथ्वीमा मानिसहरूको अस्तित्व रहिरहनको लागि पर्यावरणको महत्त्वपूर्ण भूमिका छ। तर यो महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि हामी मानिसहरूले, पृथ्वीमा रहने सचेत मानिसहरूले, जानकार मानिसहरूले आज प्रकृतिको, पर्यावरणको यानि कि रुखहरूको, यानि कि यो वन्य संरक्षण, वनहरूको आज व्यवस्था गरिरहेको अवस्था छ। विश्वमा नै दर्शकबिन, भारतमा मात्र होइन र नेपाल अन्तर्राष्ट्रिय क्षेत्रहरूमा मात्र होइन, आज विश्वमा नै यो पर्यावरण प्रकृतिसँग खेलवाड गरिरहेको अवस्था र यसलाई व्यवस्था गरिरहेको अवस्था रहिआएको छ दर्शकबिन। त दर्शकबिन, आज 5 जुन यानि कि विश्व पर्यावरण दिवस र संसारमा र भूगोलमा र यस्ता विभिन्न ठाउँमा यस्ता मानिसहरू पनि छन् जसले पर्यावरणसँग, प्रकृतिसँग र वन संरक्षणसँग काम गरिरहेका छन्, आफ्नो अठोटलाई लिएर आज पनि अग्रसर रहिरहेका छन्। दर्शकबिन, हामी जानकारी गराउन चाहन्छौँ कि यो जुन स्थान छ, यो मिरिकको समेन्दु लेकको यो महात्मा गान्धी वन संरक्षण एउटा स्थान छ, जसलाई संरक्षित गरेर राखिरहेका यो सानो जुन वन एउटा स्थान छ महात्मा गान्धी, यहाँनिर मिरिककै एकजना सचेत व्यक्ति, एकजना चिन्तक, एकजना चिन्तित रहने, वन संरक्षण र पर्यावरण सम्बन्धी चिन्तित रहने व्यक्ति रमेश गजमेरको जुन एउटा वन संरक्षण जुन स्थान छ, यो महात्मा गान्धी स्थानमा हामी छौँ र उहाँ अहिले पनि उहाँको एक सहकर्मीसँग यो स्थानमा हुनुहुन्छ। यहाँ आज जुन 5 जुन पर्यावरण जुन दिन छ, आज यही सम्बन्धमा रहेर हामीले केही जानकारीहरू उहाँबाट लिनेछौँ, केही कुराकानी छोटो रूपमा कुराकानी गर्नेछौँ। र उहाँ अहिले पनि यो जुन झिल अवसरमा रहेको, यो समेन्दु लेक अवसरमा रहेको यो वनमा उहाँ कार्य गरिराख्नु भएको थियो र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ रमेश गजमेर, मिरिकका एक वरिष्ठ व्यक्ति हो, जुन नेपाका उहाँ कार्यरत, नेपाको संलग्न पनि हुनुहुन्छ त्यसमा, र त्यो नेपालबाट उहाँले हालसम्म कार्य पनि गरिराख्नु भएको छ र सोझै उहाँसँग हामी बात गर्न चाहन्छौँ। सर नमस्कार, तपाईँलाई स्वागत छ मिरिकको सेरोफेरो। अनि जुन आज 5 जुन है, तपाईँ एकजना नेपालसँग पनि संलग्न व्यक्ति होइन, यसरी आजको दिनसम्म, यो उमेरसम्म पनि तपाईँ यो पर्यावरण प्रकृतिसँग जोडेर काम गरिरहनु भएको छ। सर्वप्रथम त आज 5 जुन पर्यावरण दिवस कसरी सम्झिनुहुन्छ? विश्व पर्यावरण दिवस 5 जुनलाई हामी हरेक साल सम्झिन्छौँ। यो त एउटा सिम्बोलिक रूपमा हामीले एउटा आधिकारिक रूपमा गर्ने कार्यक्रम हो, तथापि हामीले धारावाहिक रूपमा पिरियडिकल्ली हामीले बेला बखत हामी यो जङ्गलमा आएर विश्व पर्यावरण दिवस जस्तै अरू अरू अभियानहरू पनि हामीले गरिरहेका छौँ। विशेष गरेर 1998 सालदेखि हामीले एउटा संस्था गठन गरेका थियौँ सचेत नागरिकहरूको पक्षमा, साथसाथै पर्यावरणको पक्षमा, अनि नेचर एन्ड इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टिभिस्ट। अनि स्थापना कालदेखि आजसम्म हामीले यो महात्मा गान्धी स्मृति वनलाई एउटा हरियालीको रूप दिन सकेको छौँ। आज लगभग यो स्थापना भएको 20-22 वर्ष भइसक्यो। अनि यहाँनिर धेरैवटा वृक्षहरू छन्। अनि यसमा हामीले विद्यार्थी भाइ बहिनी, विशेष गरेर बालबालिकाहरूलाई चाहिँ इन्भल्भ गराउँछौँ, किनकि भोलिको पर्यावरण, भोलिको समाज, भोलिको राष्ट्र भाइ बहिनी र बच्चाहरूको हातमा छ। उनीहरूलाई नै विशेष गरेर मोटिभेट गर्नको निम्ति, साथै सिभिल सोसाइटीहरूलाई पनि पर्यावरणको मौलिकता र गहनता विषयमा जानकारी गराउने एउटा स्थल हो यो चाहिँ, जसको मार्फत हामीले अभियानलाई अगाडि बढाउँछौँ। जस्तै यो पर्यावरण है, प्रकृति मानिससँग यति जडित छ होइन, मानिसको जीवनसँग जडित छ नि त, किनकि हाम्रो फेर्ने सास, हाम्रो जुन यो बाँच्ने सास छ, योसँग जडित कुरा हो पर्यावरण है। यस्तोमा अब अहिले समयले यति फड्को मारिरहँदाखेरि होइन, समाज यति विकसित छ, समाज यति जानकार छ, तर पनि प्रकृतिसँग खेलवाड गरिरहेको है, पर्यावरण संरक्षण नभइरहेको अवस्था छ नि, यसमा कस्तो लाग्छ? के यसमा चाहिँ मानिसको अदूरदर्शिता, स्वार्थपना देखिन्छ। प्रत्येक नागरिकलाई थाहा छ कि रुखपात विनाश गर्दाखेरि क्षति हुन्छ, तर स्वार्थ मानसिकताले गर्दाखेरि त्यो क्षति र नाशलाई उनीहरूले देख्दैनन्। तथापि
हरेक नागरिकको मनमा चाहिँ यो छ कि रुख काट्यो भने पहिरो जान्छ, रुख काट्यो भने प्रदूषण हुन्छ। तर हाम्रो यो मानसिकताले गर्दाखेरि यस्तो खालको भएको हुनसक्छ। र पनि हामीले अभियान गरेर, जनचेतना अभियान गरेर, मोटिभेसन गरेर, सचेतना गरेर उहाँहरूलाई सही बाटोमा ल्याउन सक्छौँ भने भोलिको दिनमा दार्जिलिङ पहाडलाई साँच्चै विश्व प्रसिद्ध एउटा पर्यटन स्थल अनि मिरिक जिल्ला एउटा पर्यटन स्थलको र असल गरिमाको एउटा दर्जा दिन सक्छौँ। अच्छा, विश्वमै हेर्नु पर्दाखेरि पर्यावरण सम्बन्धी यति बिना सङ्गठनहरू छन्, यति बिना संस्थाहरू छन् है, तर पनि ठोस रूपमा, महत्त्वपूर्ण रूपमा अथवा प्रभावकारी रूपमा कामहरू भएको छैनन् अथवा असमर्थ भइरहेछन् ती योजनाहरू। विश्वव्यापी रूपमा त छँदैछ यो समस्या है। मिरिकमा आएर हेर्दा मिरिकको पर्यावरण र मिरिकको यो वन्य स्थानहरूमा हेर्दाखेरि कतिको संरक्षित छ, कतिको सुरक्षित छ जस्तो लाग्छ? यो भनाइलाई म कसरी पुष्टि गर्न चाहन्छु भने हामी नागरिक समाज, गैर सरकारी संस्था अनि एनजिओजहरूले जुन चाहिँ कार्यक्रम गर्छौँ, हामी एउटा भोलिन्टरीली यस्तो खालको अभियान गरिरहेको हुन्छौँ। अनि हामी चाहिँ वास्तवमा भन्नु हो भने चाहिँ कुनै सरकारी अथोरिटी होइनौँ, निकाय नभएकोले गर्दाखेरि संस्थाहरूले गरेको यो कामहरूलाई त्यति ध्यान दिँदैनन्। तथापि सरकारी पक्षबाट, नेतृत्वहरूको पक्षबाट यसमा विशेष जोड दियो भने चाहिँ पर्यावरण संरक्षण चाहिँ दोब्बर भएर जान्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले लकडाउन छ होइन, यति बेला संसारै लकडाउनको स्थितिमा छ। त्यो गर्दाखेरि जलवायु प्रदूषण पनि एकदम कम्ती छ होइन यति बेला। तपाईँलाई के लाग्छ, यो कोरोना महामारीले गर्दाखेरि केही हदसम्म प्रकृतिको जुन स्वच्छता थियो केही हदसम्म यसमाथि राम्रो भएको हो जस्तो लाग्छ? विशेष गरेर कार्बन फुटप्रिन्ट भनेर भनिन्छ। कार्बन फुटप्रिन्ट चाहिँ जति हामी चलफिर गर्छौँ, जति हाम्रो गाडीहरू चल्छ, जति मान्छेको आवत जावत बढ्छ, उति नै कार्बन डाइअक्साइडको उत्पादन बढेर जान्छ। यो 1 सालदेखिको जुन चाहिँ महामारी चलिरहेको छ कोरोनाको, कोभिड-19को, त्यो महामारीले गर्दाखेरि संसारको हरेक मुलुकमा नै लकडाउन भएको छ अनि हरेक मुलुकले नै यसलाई निष्ठापूर्वक नै पालन गरिरहेको छ। वास्तवमा भारतमा पनि यसको ठुलो प्रभाव परेको छ, किनकि 1 सालदेखि हामीले लकडाउनलाई एकदम निष्ठापूर्वक पालन गऱ्यौँ। त्यसले गर्दाखेरि पानी, माटो, हावा यो सबै प्रदूषणको चपेटबाट अलिकति हल्का महसुस गरेको मलाई लाग्छ। अघिल्लो साल मिरिक झिलकै पानी पनि 4 महिनाको अवधिमा धेरै सफा भएको मैले महसुस गरेको छु। आकाश एकदम खुल्ला अनि वारीतिर, पारीतिर, सिक्किमतिर सोनादाको पाखाहरू हेर्दाखेरि पनि एक प्रकारको क्रिस्टल क्लियर, एक प्रकारको ट्रान्सपरेन्ट भएको हामीले पायौँ। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ हामीले कार्बन फुटप्रिन्टको जुन चाहिँ काम गरेको थियौँ त्यो कन्ट्रोल भएकोले गर्दाखेरि गाडी घोडा चलेन, कल कारखाना चलेन, मान्छेहरूको आउजाउ एकदम बढेन अनि गाडीहरूको आवत जावत नहुँदाखेरि चाहिँ वातावरणलाई हल्का भएको चाहिँ निश्चय नै हामीले मान्न सक्छौँ। अच्छा, क्षेत्रीय रूपमा काम गरेकोले नि त्यसलाई अन्तर्राष्ट्रिय, त्यसलाई देशको रूपमा नै उभ्याउँछ है। जस्तै अब तपाईँले जुन यो कामहरू गरिराख्नु भएको छ, जस्तै यहाँनिर यो समेन्दु लेकको अगाडि यो जुन एउटा महात्मा गान्धी जुन तपाईँले नाम दिएर यो वनलाई संरक्षण गर्नुभएको छ, यो त सीमित भयो। अब यस्ता विभिन्न जग्गाहरू छन् मिरिकमै पनि, किनकि हामीले क्षेत्रीय के तपाईँले दिल्लीमा गएर काम गर्ने होइन, देहरादुनमा गएर काम गर्ने होइन, अमेरिकामा गएर गर्ने होइन, काम यहाँ गर्ने हो। यसको स्रोत र यसको उठानले देशलाई अथवा विश्वलाई महत्त्व दिने हो र यसको विकास गर्ने हो। अब यो बाहेक पनि मिरिकमा यस्तो जग्गाहरू छ, विभिन्न जग्गाहरू छ, त्यसमाथि काम गरिनुपर्छ है, संरक्षण गरिनुपर्छ। चाहे जलवायु होस्, चाहे वन होस्, चाहे विभिन्न होस्, माटो होस्, जुनै माथि पनि काम गर्नुपर्छ। अब तपाईँको आगामी योजनाहरू चाहिँ के छ कि के माथि चाहिँ काम गर्नुपर्छ भन्ने लागेको छ? विशेष गरेर भनिन्छ नि एक्ट लोकली थिङ्क ग्लोबली भनेर भनिन्छ। स्थानीय स्तरमा काम गर्ने तर त्यो कामको प्रभाव चाहिँ ग्लोबल स्तरमा नै लाने भन्ने सोचाइले चाहिँ हामीले चाहिँ भविष्यमा गएर चाहिँ मिरिकमा भएको दुर्लभ हिमालयन स्यालामेन्डरको संरक्षणको लागि अझै केही काम गर्ने, साथसाथै मिरिकमा जुन चाहिँ वाटर, पानीको जुन चाहिँ मिरिकमा एउटा सोर्सेसहरू छ त्यो सोर्सलाई लिएर पानीको जुन चाहिँ टावर छ, पानीको जुन चाहिँ मुहान छ, त्यो पानीको मुहानको सन्दर्भमा पनि हामीले काम गर्ने सोचेका छौँ। विशेष गरेर भनिन्छ पानी जीवन हो अनि हरेक प्राणी वनस्पतिको जीवन चाहिँ पानीबाट सुरु हुन्छ। द्याट्स वाइ वाटर इज इम्पोर्टेन्ट फर दि सस्टेनेन्स अफ इकोसिस्टमको सस्टेनेबिलिटीको लागि चाहिँ पानी चाहिन्छ अनि यो पानीसित नै विभिन्न प्रकारको प्लान्ट, एनिमल, इभन हामी मानव जीवन पनि जोडिएका छौँ। तसर्थ मिरिक चाहिँ दार्जिलिङ जिल्लाको सबैभन्दा ठुलो सिमधाप भएको एउटा स्थान हो जसलाई लार्जेस्ट वेटल्यान्ड भनेर भनिन्छ। यहाँ यति धेरै पानीको मुहान छ कि तपाईँले
उदाहरण स्वरूप नगरपालिकाको विभिन्न वार्डहरूमा गएर हेर्नु भने चापाकल ट्युबवेल त पाउनु नै हुन्छ, तसर्थ किन पानी निक्लिँदैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पानीको ठुलो टावर छ, एकदम ह्युज टावर छ, विशाल भण्डार छ। त्यो विशाल भण्डार छ र नै पर्यावरण पनि छ। त्यसै कारणले गर्दा मिरिकलाई चाहिँ हामीले चाहिँ यो विशाल पानीको टावरको संरक्षण गर्ने उद्देश्यले अनि विश्वबाट विलुप्त हुन लागेको हिमालयन स्यालामान्डरको संरक्षणको दिशामा केही काम गर्ने चाहिँ विचार गरेको छ। अच्छा, मैले सरलाई अन्तमा जोडेँ है। जस्तै पानीको कुरा भन्नुभयो, जीवनमा जल जङ्गल जमिन महत्त्वपूर्ण कुराहरू हो है। जङ्गलमाथि काम गरिराख्नु भएको छ, वनमाथि होइन। विशेष गरी मिरिकमा प्रमुख रूपमा समस्याको रूपमा देखा पर्ने भनेको यो पानीको समस्या पनि हो, जलको समस्या पनि हो। यसमाथि के कस्तो पहल गरिने आगामी तपाईँको रणनीति छ? मैले अघि नै भने म त अथोरिटी होइन नै है, यहाँ हामीले देखेको अनुभव गरेको कुराहरूलाई नै हामीले विशेष गरेर एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ है। अनि भोलिको दिनमा आउँदो आगामी दिनहरूमा पानीको चाहिँ एउटा ठुलो एउटा हाहाकार मचिने सम्भावनालाई नजर राख्दै पर्यावरणको विभिन्न कुराहरू, पर्यावरणसित जोडिएको विभिन्न कुराहरूमा हामीले काम गर्ने नै विचार गरेका छौँ। जस्तै यो कुवाहरूमाथि काम गर्नुभएको थियो नि, जस्तै घाँसी कुवा तपाईँले गर्नुभयो। यो कुवाहरूमाथि पनि अझ थप काम भयो भने यो जुन पानीको समस्याहरू छ यसमा केही हदसम्म प्रभावकारी हुनसक्छ जस्तो लाग्दैन? मैले भनिहालेँ नि, मिरिकमा त पानीको हाहाकार त खास गरी जुन चाहिँ अहिले वर्तमान समयमा देखिँदैछ, वास्तवमा यहाँ पानीको टावर छ, यसलाई चाहिँ प्रबन्धन चाहिँ गरिएको छैन। यहाँनिर झोडा झरना पानीको गहिराइमा पानीहरू पनि पाइन्छन्, त्यसलाई साइन्टिफिक प्रकारले वैज्ञानिक ढङ्गले सम्बन्धित विभागहरूले, जिटिएले, बङ्गाल सरकारले अनि नगरपालिकाहरूले चाहिँ यसलाई चाहिँ वाटर म्यानेजमेन्ट गर्यो भने धेरै हदसम्म पानीको सङ्कटहरूलाई टाल्नु सकिन्छ। अच्छा, अन्तमा है 5 जुन आज पर्यावरण दिवस रहेको छ। यस्तोमा देशका संसारका जति पनि तपाईँको संवाद हेरिरहने, हाम्रो संवाद हेरिरहने यो च्यानलको मार्फत, मिरिकको सेरोफेरो मार्फत ती तमाम मानिसहरूलाई, ती तमाम श्रोताहरूलाई है, मानिस सम्बन्धित मान्छेहरूलाई के आह्वान गर्नुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ? पर्यावरण सम्बन्धी के तपाईँको अपिल रहन्छ? मेरो अपिल यही छ कि आज हामी कोभिड महामारीको चपेटमा परेका छौँ। हाम्रो समाज, हाम्रो संसार, हाम्रो राष्ट्र, हाम्रो राज्य कोभिडदेखि त्राही भएको छ। अनि यो कोभिडको बेलामा मानिसहरूलाई राहत दिनको निम्ति औषधि, खाद्य र मेडिकल फेसिलिटी मात्रै होइन, अक्सिजन चाहिँदो रहेछ। अनि यो अक्सिजनको आवश्यकताले गर्दाखेरि कतिपय बिमारीहरू छटपटिएर अकाल मृत्यु पनि भएका छन्। अनि यो चाहिँ अक्सिजनको पुरा गर्ने आपूर्तिको एउटा अनुभव गर्ने बेला हो। तसर्थ हामी भन्छौँ कि वृक्ष रोपेर चाहिँ पर्यावरणमा अक्सिजनको आपूर्ति हामीले गराउनुपर्छ। तसर्थ म भन्छु एक वृक्ष एक प्राण भनेर भन्न चाहन्छु। अनि भोलिको दिनमा, आगामी दिनमा जति पनि पर्यावरणसित सम्बन्धित कामहरू गरिन्छ, अनि यो कोभिडको महामारीलाई ध्यानमा राखेर हामीले हाम्रो समयोचित, समय सापेक्ष वृक्षरोपण कार्यक्रमहरू गर्नु आवश्यक छ। हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, तपाईँहरूसँग हुनुहुन्थ्यो मिरिकका एक वरिष्ठ व्यक्ति र पर्यावरणसँग सधैँ चिन्तित रहने व्यक्ति आदरणीय सर रमेश गजमेर। त दर्शकबिन, आज 5 जुन हामीले 5 जुनको दिन मात्र, पर्यावरण दिवसको दिन मात्र रोपेर हुँदैन है, वृक्षहरू रोपेर हुँदैन, यसको कुराहरू गरेर हुँदैन। र जीवनभरि नै हाम्रो सास, हाम्रो जीवन रहेसम्म नै पर्यावरण, प्रकृतिको हामीले वास्ता गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ, हामीले त्यो माथि काम गर्नुपर्छ भन्ने हाम्रो मिरिकको सेरोफेरोको तपाईँहरूमाथि यो अपिल पनि छ। त दर्शकबिन, यति महत्त्वपूर्ण छ कि जीवनमा हाम्रो कार्बन डाइअक्साइड लिएर हामीलाई नै जीवन बचाउनको लागि अक्सिजन दिने यी रुखहरू, यो पर्यावरण सम्बन्धी हामीले सदैव सचेत हुनुपर्छ। हामीले आज 5 जुनको दिन मात्रै काम गरेर हुँदैन, यसको कुरा गरेर हुँदैन। जीवनभरि नै यो पृथ्वी रहेसम्म, पृथ्वीमा मानव जीवन रहेसम्म प्रकृतिमाथि हेला व्यवस्था हुनु हुँदैन, प्रकृतिमाथि अन्याय हुनु हुँदैन मानिसको तर्फबाट। हामीले संसारको रेकर्ड हेऱ्यौँ भने प्रकृतिमाथि अन्याय गर्ने सबैभन्दा बढी मानिसहरू रहेको छ। यो हामीले चिन्तन र चिन्तित बन्नुपर्ने विषय हो। हामी यति सजग छौँ, हामी यति सचेत छौँ र पनि प्रकृतिमाथि, हाम्रो जीवन बचाइको क्रममा टेवा दिने महत्त्वपूर्ण पर्यावरणमाथि नै हामीले आज हेलचक्राइ गरिरहेका छौँ, आज अन्याय गरिरहेका छौँ। त दर्शकबिन, मिरिकको सेरोफेरो यही अपिल गर्दछ। आज हामीले मिरिकमा
मिरिकका रमेश गजमेर मात्र होइन, उहाँभन्दा धेरै मानिसहरू पनि यसमाथि काम गरिराख्नु भएको छ। ती तमाम मानिसहरूलाई देखाउन सकिनौँ र रमेश गजमेर जस्ता अन्य धेरै मानिसहरू प्रकृति र पर्यावरण सम्बन्धी काम गर्न र यसमाथि सचेत रहन सदैव लागि परुन् भन्ने हाम्रो अभिप्राय छ। र दर्शकबिनहरूलाई हामी पनि यही कामना गर्न चाहन्छौँ कि पर्यावरण प्रकृतिसँग सदैव माया गरौँ, खेलवाड नगरौँ, यसलाई बचाउने प्रयास गरौँ। यो बाँच्यो भने नै हामी बाँच्नेछौँ। आजको यो 5 जुन पर्यावरण दिवसको दिन हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। हवस् त, मिरिकको सेरोफेरो हेर्दै गर्नुहोस्। मलाई बिदा दिनुहोस्। क्यामेरामा मिरिकका सेरोफेरोका क्यामेराम्यान मदन बल तामाङले साथ दिइरहेका छ भने म अजित विश्ववियोगी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।